रुखको छायाभित्र म एक दिन लीन भएर बस्छु। मानवको भागदौड फुकालेर प्रकृतिको कोखमा पहिलो पटक आफ्नै धड्कन सुन्छु। त्यहीबाट सुरु हुन्छ मेरो र प्रकृतिको गोप्य प्रेम। रुखका हाँगाहरू मेरी प्रियका हात जस्तै माथिबाट आलिङ्गन गर्छन्। पातहरूको साससँग मेरो श्वास घुलमिल हुन्छ। म जीवन बुझ्न चाहन्छु, सहरको कलकलमा होइन, जरासम्म पुगेका यी हरिया नसाहरूमा, जसले युगौदेखि धैर्यको गान गाउँदै आएका छन्। कहिलेकाहीँ लाग्छ म मरेर गएको दिन मेरो अस्तित्वले रोएन पनि भने हुन्छ, किनकि यसको चोला यही माटोमा फेरि जीवन भएर उम्रिन्छ। मेरो आँसु, मेरो हाँसो, मेरो आशा कहाँ हराउँछन् र? यी सबै त अर्को मान्छेको हातमा समातिने पातको कम्पनमा फेरि भेटिन्छन्। म विलीन हुनु अघि केही स्मृतिहरू छोड्न चाहन्छु। रुखको बोक्रामा हल्का नाडी जस्तै धड्किने प्रेरणाका गीत, जहाँ हावाले सुनाउला मरेका कविहरूको कथा र जहाँ नयाँ पिलपिले बिरुवाले मेरो नाम बोल्दै आफ्नो पहिलो हरियो वाक्य लेख्ला। यमराजले पात छुट्याउने दिन अझै बाँकी छदासम्म मेरो सुगन्ध यसै गरी चारैतिर फैलिरहेकै होस्। शब्दको रूपले बिम्बको रास बत्ती भएर प्रकृतिको आकाशमा टल्किरहेकै होस्। रुख म भन्दा धेरै पुरानो छ र म भन्दा धेरै भविष्य हेर्छ, तर म चाहन्छु उसको अनन्तताभित्र मेरो सानो चिनो मिसियोस्। जस्तै गन्धर्व गीतका एक दुई स्वर सरोवरमा उत्रिएर युगौसम्म नहराउने तान बनेर बस्छन्। यदि कहिले कसैले रुखको छायामा अडेस लागेर दमभरको सास फेर्यो भने त्यसले अनुभूति गरोस्, यहाँ एक कविको प्रेम अझै जीवित छ, माटोको मुटुभित्र अमर भएर, माटोको मुटुभित्र अमर भएर।